यहाँ बजेट में भन्छ नीति कार्यक्रम में कोई चाहे भोक हुँदैन रे के रे के कोई भोक रहें मर्नु चाहे पर्दैन यहाँ मरी रहेको छ नि नारा चाहे कागज में लेकर भाषण भइराछ यहाँ सहमुख महोदय दुनियाले थाहा छ नि यहाँ तो मर्यो नि त भोकै खान नपाएर मर्यो नि त हाँ सप्तरी को तो मलर सदा मुसहर मर्यो भोकै भोकै मर्यो राज्यलाई कानमा पुगेन सहमुख महोदय यहाँ कोई भोकै मर्दैन भन्छ त्यहाँ आफ्नो नागरिक मरिरहेको छ धादिङको कीर्तिपुरमा बस्ने त्यो चाहिँ सूर्यबहादुर तामाङ त भोकै मर्यो त खोइ त मर्दैन रे मरिरहेको छ नि त धनुषा को तो वीरेन्द्र यादव को जटही तो नाका में भोकै भोकै मरी हाल्यो नि यही हो लामो लामो बजेट पढ्ने यहाँ अलिकति पनि नैतिकता नभएको सरकार जनता त दिन धारे मरिरहेको छ यहाँ भाषण गरिरहेको छ मर्न दिदैन रे यही हो यो हुँदैन सहमुख महोदय मोरङमा त सुत्किए एउटा महिला त्यो चाहिँ खाना नपाएर बेहोस भाइ यस्तो हो अनि भन्छ भाषण गर्छ संहितालाई बलियो पार्छु रे के बलियो पार्छु संहितालाई सखा पार्ने काम तिमी गरिरहेको संहितालाई कमजोर पार्ने काम गरिरहेको तिमीले अब सारा बजेट चाहिँ केन्द्रमा राख्ने अनि संहिता बलियो हुने रे यस्तो पनि हुन्छ दुनियाँमा 89% 89 मतलब कति कति भयो 79% 89% बजेट केन्द्रमा राखेको छ अनि संहिता बलियो हुन्छ 4% चाहिँ प्रदेशले पाएको भयो अब 7% चाहिँ त्यो प्रान्त के अरे स्थानीय अनि संहिता बलियो पार्ने रे काम कुरो एकातिर कुम्लो बोकी त्यही त चाहिने नचाहिने अनि कारण पनि गर्छै गर्दैन बजेट घटाएछु घटाएछु सङ्ख्या के अरे रकम घटाएको छु भन्ने भन्दै थियो 74 अरब 60 करोडको बजेट ल्याए रे अनि पैसा कहाँबाट ल्याउने रे त 9 अरब राजस्वबाट ल्याउने अनि बा कहाँबाट ल्याउने भिखमङ्गी गरेर ल्याउने रे अनि यस्तो पनि बजेट हो 5 खरब चाहिँ 9 अरब आफ्नो स्रोतबाट जुटाउने 5 अरब कहाँबाट के यस्ता बजेट त्यो पनि हुन्छ कारण कि हुँदैन कोही कुनै सहमुख महोदय अब यो कोरोनाबाट त ए बत्ती बाली हाल्नुभयो अब कोरोनाबाट त यस्तो चाहिँ अब 1-2 मिनट मात्रै हो अब त्यो जनता अब त लाखौँ जनता त नेपालमा त आफ्नो त मातृभूमि फर्किनु पर्यो नि अब कोही कहिले फर्काउनु ठेकान छैन तर जनता आफ्नो हिसाबले पनि त आउने नै हो नि त जनता लाखौँ आफ्नो भूमिमा आइरहेको छ उसलाई रोजगारी बेरोजगारी के हो त खोइ त भाषण गरेछ केही कार्यक्रम छैन अनि त आफ्नो भूमिमा फर्केपछि के गर्ने खान पाएन भने के हुन्छ यहाँ लुटपाट आतंक यसैको लागि सरकार बस्या हो सहमुख महोदय अनि कृषि अब कृषि त भगवान आकाशबाट पानी पर्यो भने कृषि हुने न त नहुने यस्तो हो अनि त्यो मधेसको त्यो कृषिवाला जमिन त सब त्यो उभिसक्यो मरुभूमि हुन लागिसक्यो चुरो खोइसन भएको त चुरे विनाश अनि कृषि पनि सखाप अनि जनता के गरी बाँच्ने होला खोइ कुनी अनि समृद्धिको लागि वन एउटा वन थियो हरियो वन नेपालको धन त्यो सखाप त्यो राजमार्ग बनाउनु पर्ने त्यो मधेसमा त्यत्रो खाली जमिन त्यो हुलाकी सडक थियो राजमार्ग बनाउनु पर्ने यो नस्लीय चिन्तन सोच त पुरै जङ्गलै साफ गरिदियो पुरै जङ्गल काटानी गरे त्यो राजमार्ग बनाइदियो पहाडबाट 30 लाख मान्छे लगाएर बसाइदियो यही हो राष्ट्रवाद भनेको नेपालको यही खोखला राष्ट्रवाद यही हो यसरी देश चल्ने हो सहमुख महोदय